नमस्ते साथीहरू, आज मैले सन् 2018मा रिलिज भएको निकै नै इमोसनल कोरियन मुभी हाउस अफ हमिंगबर्डको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। यो फिल्मको कथा सँगसँगै स्क्रिन प्ले पनि धेरै राम्रो भएकोले यो फिल्मले 100 भन्दा बढी अवार्ड हात पारेको छ। संसारमा सबैभन्दा बढी माया गर्ने भनेको आमा बाबुले छोराछोरीलाई र छोराछोरीले आमा बाबुलाई हो। तर एउटा सानी बच्चीलाई आफ्नै आमा बाबुले पनि आफूसँगै हुँदा पनि उनीहरूको माया नपाउँदा उसको मनस्थितिमा कस्तो असर पर्छ होला? एउटी स्कुल पढ्दै गरेकी बच्चीलाई प्राणघातक रोग लाग्छ र अपरेसन गर्नुपर्ने हुन्छ। यदि अपरेसन सफल भएन भने ऊ सधैँको लागि प्यारालाइज हुन्छ। तर यस्तो अवस्थामा पनि उसको आफ्नै आमा बाबा समय व्यस्तताको कारण उसँग हस्पिटल जान सक्दैनन् र अपरेसनको दिन पनि सँगै हुँदैनन्। के उसको अपरेसन सफल होला त? के उसले आफ्नो आमा बाबुलाई माफ गर्ला त भनेर जान्न चाहनुहुन्छ भने फिल्मलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र हातमा रुमाल चाहिँ पक्कै राख्नुहोला। यो कथा सन् 1994 कोरियाको सियोल सहरबाट सुरु हुन्छ। एउटी छोटो कपाल भएकी बच्ची ढोकाको घन्टी बजाउँछिन्। ढोका खुल्दैन। धेरै बेर बाहिर कुरेपछि आमा यो के गर्नुभएको, किन मजाक गर्नुभएको भन्दै ढोका जोड जोडले ढकढक्याउँदै नब घुमाउन थाल्छिन्। अब उनले ढोकामा 902 नम्बर लेखेको देख्छिन्। उनले त्यहाँ गलत ढोका ढकढक्याएकी थिइन्। त्यसपछि उनी भर्याङ चढ्छिन् र अर्को ढोका ढकढक्याउँछिन्। ढोका खोलेर एउटा महिला निस्किन्छिन् र उसलाई यो त बासी देखिन्छ त भन्छिन्। यही मात्र थियो त्यहाँ? साउजी थियो कि साउनी थियो? सोध्दै भित्र लगेर ढोका लगाउँछिन्। ढोकामा नम्बर 1002 लेखिएको देखिन्छ। ती बच्चा हेर्दा साह्रै डिस्टर्ब देखिन्छिन्। मन स्थिति ठिक भएको मान्छे आफू बसेको फ्लोर र एपार्टमेन्ट त्यतिकै झुकिँदैन। ती बच्चीको नाम किम युन हुन्छ। उनी क्लास 8 पढ्छिन्। टिचरले सेक्सन छुट्याउँदा उनी सेक्सन बीमा पढ्छिन्। उनलाई पढाइमा भन्दा पनि कमिक्स कोर्नमा रुचि हुन्छ। इङ्ग्लिस उसलाई राम्रोसँग पढ्न आउँदैन। क्लासमा टिचरले पढाइरहँदा उनी कमिक्स कोरिरहेकी हुन्छिन्। उनीसँग एउटा पेजर हुन्छ जसमा उसको बोयफ्रेन्डको एन्जल आई लभ यु भनेको मेसेज आउँछ। उसका साथीहरूले उसैको कुरा काट्दै हुन्छन् तर ऊ सुनेको नसुनै गरेर सुतेको एक्टिङ गर्छिन्। छुट्टी हुने बेलामा उसको बोयफ्रेन्ड उसलाई बाहिर चौरमा पर्खिरहेको हुन्छ। बोयफ्रेन्डले उसलाई मक्ख पार्न तिम्रो आँखा एकदमै इनोसेन्ट छ र माया लाग्दो देखिन्छ भनेर तारिफ गर्छ। किम युनले अलि बढी भएन र भन्छिन् र लजाउँदै दुवै हाँस्दै हिँड्न थाल्छन्। घर पुगेर किम युनले आफ्नो कपबोर्ड खोल्छिन् तर कपबोर्ड भित्र उसकी दिदी सोही लुकेकी हुन्छिन्। उनले आफ्नो मुखमा औँला राखेर बहिनीलाई चुप लाग भनेर इसारा गर्छिन्। एकछिनमा दिदीलाई बोलाउँदै उनीहरूको बाबा आउँछन्। सुई भित्र छे, आज ट्युसन गइन छे, घरमा फोन आइरहेको छ, कता गइस यो केटी भन्ने कराउँछन्। बहिनीले खोइ मलाई थाहा छैन भनेर बाबालाई ढाड्छिन्। बाबा घरबाट बाहिर जाने बित्तिकै छोटो जिन्समा सजिएर सुई पनि बाहिर निस्किन्छन्। केही बेरमा किम युन ट्युसन जान्छिन्। ट्युसनमा किम युन र उसकी साथी जिसुक पढ्न छोडेर सरको गेटअपको मजाक उडाउँदै बस्छन्। बोलेर भन्दा पनि कपीमा लेखेर च्याटिङ चलिरहेको हुन्छ। बेलुका सुई ट्युसन नगएको कारण बाबाले गाली गरिरहेका हुन्छन्। जाब एउटा टेस्ट पास गर्न नसकेर यहाँ सोलमा यत्रा ठुल्ठुला स्कुल हुँदा पनि तिमी पुल तरी तरी त्यत्रो टाढा जानु पर्यो होइन? घन्टी बजेको सुनेर यति राति को मूर्ख अर्का घर आउने भनेर बाबा झन् कराउँछन्। आमा गएर ढोका खोल्छिन्। किमयुनको मामा रक्सी खाएर आएको हुन्छ। ऊ रक्सीको तालमा किमयुनकी आमालाई हेर्दै बोल्न थाल्छ। मेरो हाई स्कुलको फीले गर्दा तिमीले पढ्न पाएनौ मेरो प्यारी बहिनी, पढ्न पाएको भए तिमी ठुलो मान्छे हुन्थ्यौ भन्दै ऊ फर्कन लाग्छ। सालो फर्कन लागेको देखेर बाबाले छोरा छोरीहरूलाई मामा जान आँट्नु भयो बाई भन भन्छ। ढोका खोल्न किमयुनले सघाउँछिन्। दाजु निस्केपछि बाबा बोल्छ, अब चाहिँ तिम्रो दाजु अफिसियली पागल भएछ होइन भन्छ। भोलिपल्ट सबैले बिहानै उनीहरूको सधैँ झैँ काम सुरु हुन्छ। उनीहरूको राइस केकको बिजनेस हुन्छ। सबै मिलेर बिहानको काम सक्ने, त्यसपछि बा आमा दिनभरि पसल बस्ने र छोराछोरी स्कुल जाने अनि राति सबै मिलेर पैसा गर्ने, यसरी उनीहरूको दैनिक बितिरहेको हुन्छ। एक दिन किमयुन स्कुल जाँदै गर्दा बाटोमा एउटा कारखाना देख्छिन्। तर कारखानाको गेट भने बन्द हुन्छ र जताततै नाराहरू लेखिएका ब्यानरहरू झुन्ड्याइएका हुन्छन्। स्कुलमा टिचरले एउटा प्रोजेक्ट दिन्छ। प्रोजेक्टको लागि सबैलाई पेपर सिट दिन्छ। को को बदमास छन् दुईजनाको नाम लेख भन्छ। उनको विचारमा जो डेटमा जान्छ, चुरोट खान्छ, क्यारोकेमा जान्छ, उनीहरू सब बदमास हुन्। सबैलाई जोड जोडले क्यारोकेको सट्टामा म सियोल नेसनल युनिभर्सिटी जान्छु भनी नारा लगाउन भन्छ। ती टिचरले सबै स्टुडेन्टहरूलाई नमुना नै सोध्छन् र पछाडि पछाडि उनको कुरा काट्छन्। किमयुन र उसको साथीको एउटा फेभरेट ठाउँ हुन्छ र उनीहरू त्यहीँ बसेर आफ्ना कुराहरू सेयर गर्छन्। उनीहरू त्यहाँ बसेर कुरा गर्दा हल्का महसुस गर्छन्। एक दिन स्कुलबाट घर पुग्दा उसको बुबा सुट बुट लगाएर गीत बजाउँदै एक्लै नाच्दै गरेको हुन्छ। छोरीले आफूलाई नाच्दै गरेको देखेर उसलाई अप्ठ्यारो लाग्छ र बाहिर निस्किन्छ। केही बेरमा आमा लुगा फेर्न आउँछिन् र उसलाई बाबाले के लुगा लगाएर जानुभयो भनेर सोध्छिन्। बा आमा आज भोज जानुपर्ने हुन्छ र भोजमा उनीहरूले बल डान्स पनि गर्नुपर्ने हुन्छ। समय व्यस्तताको कारण उनीहरू सँगै जाने फुर्सद पनि हुँदैन। आमा पनि जानु भएपछि फ्रिजबाट खाना झिकेर उनी एक्लै खान्छिन्। बेलुका दिदी रक्सीले मातेर आउँछिन् र ओछ्यानमा पल्टिन्छिन्।
बहिनी दिदीसँग कुरा गर्न खोज्छिन्, तर दिदीको भने सुन्ने अवस्था नै हुँदैन। भोलिपल्ट स्कुल जाँदै गर्दा किम युनलाई कानको पछाडि दुखेको महसुस हुन्छ। के भएछ भनेर छामेर हेर्दा त्यहाँ हल्का गाँठो परेको हुन्छ। उसले जीवनलाई पनि छाम्न लगाउँछिन्। उसको मायाले छुवाईले किम युन रोमाञ्चित हुन्छिन्। त्यसपछि दुवैजना एउटा एकान्त ठाउँमा जान्छन्। किम युनले जीवनलाई मेरो ओठमा चुम्बन गर भन्छिन्। किम युनले जीवनलाई जीवन झस्किन्छ र थोरै लजाउँछ पनि। ऊ लजाएको देखेर किम युन आफै अघि बढेर जीवनको ओठमा हल्का चुम्बन गर्छिन्। किम युनलाई अझै प्यास मेटिएको हुँदैन, त्यसैले उसले जीवनलाई अब हामी टङ्किस गरौँ भन्छिन्। जीवन पनि लजाई लजाई अघि बढेर उसलाई टङ्किस गर्छ, तर किम युनलाई जीवनसँग किस गर्दा अर्कै महसुस हुन्छ, त्यसैले उसले छेउमा थुक्छिन्। जीवनले पनि त्यसै गर्छ। किम युनले तिमीले चाहिँ किन थुकेको भनेर सोध्छिन्। जीवनले तिमीले पहिले थुक्यौ त्यसैले भन्छ। ऊ अगाडि थप्छ, तिमी जे गर्छौ म पनि त्यही गर्छु। यो सुनेर किम युन खुसी हुन्छिन् र दुवै भित्तामा टाउको जोडेर एकअर्कालाई हेर्दै बस्छन्। केही बेरमा दुवै हात समातेर सँगै पार्कमा जान्छन्। किम युनको दाजुले उसलाई पार्कमा देखेको हुन्छ र घरमा उसलाई गाली गर्छ। किम युन दाजुको कुरालाई वास्तै नगरी बस्छ, जसले गर्दा दाजुलाई रिस उठ्छ र बहिनीलाई बेसरी कुट्छ। किम युन आफ्नो बचावमा केही गर्दिनन् र कुटाई सहेर बस्छिन्। त्यो घरमा उसलाई बचाउन आउने कोही पनि हुँदैन। बेलुका खाना खाँदै गर्दा बाबाले दिउँसो पसलमा एउटा 7th फ्लोरमा बस्ने महिलासँग परेको झगडाको बारेमा कराएर भनिरहेको हुन्छ। ती महिलाले गुनासो गर्दै मतिर पैसा फ्याँकेको र रिसमा मैले उसलाई भन्नु नभन्नु गाली गरे भनेर शान्तसँग सुनाउँछ। उनीहरूको यो झगडालाई याद गर्नु होला साथीहरू, पछि कथा बुझ्न काम लाग्छ। केटी मान्छे भएर मसँग त्यसरी बोल्ने हो, खोइ त्यसको म्यानर भनेर बाबा अझै मुरमुरिन्छ। बोल्दा बोल्दै छोरा छोरीलाई पनि गाली गर्न थाल्छ। सबै डराएर खाना नखाई चुपचाप लागेर बसेका हुन्छन्। आमाले कुरा घुमाउँछिन् र ऊ झस्केर सबैलाई खाना खाना भन्छिन्। खाँदै गर्दा छोरालाई पढाइ कस्तो छ भनेर सोध्छ। कलेज युनियनको चुनाव तैँले फेरि जित्नु पर्छ, परे साथीहरूलाई बर्गर किनेर खुवाउनु, उनीहरूलाई खुसी बनाउनु, पैसा चाहियो भने भन भन्छ। किम युनले घरि बाबुलाई घरि दाजुलाई हेर्दै हुन्छ र आज दाजुले आफूलाई कुटेको कुरा लगाउँछिन्। यो सुनेर बाबा आमा टक्क रोकिन्छन् र आमाले तिमी केटाकेटीहरू अब झगडा गर्ने होइन भनेर कुरा यही टारिदिन्छन्। किम युन दिदी सुहीतिर हेर्छिन्, जो चुपचाप उसैलाई एकहोरो हेरेर बसेकी हुन्छन्। स्कुल पछि सधैँ चाहिँ किम युन ट्युसन जान्छन्। भर्याङको झ्यालमा एकजना दुब्ली केटी चुरोट खाइरहेकी हुन्छन्। त्यो केटी उनीहरूको नयाँ चाइनिज ल्याङ्ग्वेज टिचर किम योन जी हुन्छन्। जीसुक त्यो दिन मास्क लगाएर आउँछिन् र किम युनलाई सधैँ चाहिँ कपीमा लेखेर किन मास्क नलगाएको भनेर सोध्छिन्। दुवै पेपर च्याटिङमा नयाँ टिचरको कुरा काट्न थाल्छन्। जीसुक टिचरलाई त्यो बडी कता गयो भनेर सोध्छिन्। अचम्म पर्दै टिचरले सोध्छिन् को बडी? जीसुक भन्छन् उही हाम्रा नेसनल कलेजका टिचर। यो सबैलाई एकदमै स्वाभाविक रूपमा लिँदै टिचरले भन्छन् खोइ मैले उसलाई निकालिदिए भने सुनेको हो। त्यसपछि जुसुक परिचय गरौँ है भन्छन् र टिचरले टर्न बाई टर्न गरौँ भनी आफै सुरु गर्छिन्। जीसुकका बाबा आमाको ब्रान्डेड रेडिमेड लुगाको व्यापार हुन्छ। टिचरले जीसुकलाई तिम्रो बारेमा अझै भन भन्छन्। यो सबै किम युनलाई एकदमै नौलो लाग्छ। यसरी कोही टिचरले पनि अहिलेसम्म व्यवहार गरेको उसलाई थाहा हुँदैन। किम युन आफूलाई कमिक्स कोर्न मनपर्छ भन्छन् र टिचर पनि खुसी हुँदै मलाई पनि कमिक्स मनपर्छ भन्छन्। किम युन त्यो नयाँ टिचर जोङजीसँग एउटा इन्स्टेन्ट कनेक्सन महसुस गर्छिन्। बाहिर बाटोमा जीसुक आफ्नो मास्क खोलेर किम युनलाई मुखको घाउ देखाउँछिन्। त्यो घाउ उसको दाइले बाँसको भाटाले कुट्दा भएको भन्छन्। दुवै दाजुहरूको आफू माथिको अत्याचारको बारेमा कुरा गर्छन्। जीसुक आफूलाई गल्फ क्लबको हिर्काईले सबैभन्दा धेरै दुख्ने गरेको सुनाउँछिन्। किम युन भने आत्महत्या गरेर परिवारका सबैलाई एकचोटि आफ्नो लागि रोएको दलिनमा उडेर हेर्न मन लागेको भन्छन्। जीसुक आफूलाई परिवारले यसरी पनि रोएर सम्झिन्छ भन्ने विश्वास छैन भन्छन्। त्यो रात टिभी हेर्दै सोफामा ढलेकी आमालाई किम युन आफ्नो कानको पछाडिको गाँठो देखाउँछिन्। आमाले छामेर हेर्छिन् र उनीहरूको मामा जाने टाढाको क्लिनिकमा गएर देखाऊ भन्छन्। उनी आमालाई आफ्नो गर्दनमा पेन रिलिफ प्याच लगाएर मसाज गरिदिनु भन्छन्। आमाले उसलाई दिउँसो पसलमा तिम्रो टिचर आउनुभएको थियो, तिमी बदमास छौ भनेर तिम्रा साथीहरूले टिचरलाई सुनाएका रहेछन् भन्छन्। तर किम युन भने उल्टै टिचरलाई एकदमै लिचर छ त्यो टिचर, पैसा धुत्न मात्र आएको हो भन्छन्। आमाले उसलाई जे भए पनि राम्ररी पढ्नु र राम्ररी पढेको खण्डमा केटी मान्छेले रेस्पेक्ट पाउँछन् भन्छन्। भोलिपल्ट किम युन त्यही डक्टरको क्लिनिकमा जान्छन् र उसले जाँचेर बायोप्सी गर्नुपर्छ, अर्को हप्ता आमालाई लिएर आउनु भन्छ। तर किम युनलाई आमा धेरै बिजी हुने भएकोले आमा आउन सक्नुहुन्न होला भन्ने लाग्छ। बेलुका जीवन र आफ्नो बारेमा कमिक कोर्दै गर्दा आमाले ढोका खोल्छिन् र उसलाई कालो लुगा लगाउन भन्छिन्। त्यो दिन राति घर आउने उनीहरूको मामा बितेका हुन्छन् र उनीहरू गाडीमा त्यहाँ जान्छन्। किमले त्यहाँ जीवनलाई फोनमा आफू मामा बितेको हुँदा बाहिर गएको छु भन्दै भोइसमेल छोड्छिन् र कल ब्याक गर्न भन्छिन्, तर उसले कल ब्याक गर्दैन। दिन किमले ट्युसन कोठाको झ्यालबाट जीवनलाई अर्कै केटीसँग जिस्किरहेको देख्छिन्। यो देखेर उसलाई धेरै नरमाइलो लाग्छ। रिसले घर आउँछिन्, तर घरमा पनि उसँग कुरा गर्ने कोही हुँदैन। ऊ र उनकी साथी जीसुकसँग एउटा क्लबमा जान्छिन्। त्यहाँ दुईटी केटीहरू उनीहरूसँग नजिकिन्छन्। क्लबको पछाडि गल्लीमा बसेर चुरोट तान्दै गर्दा ती दुई मध्ये एउटी केटी जसको नाम युरी हुन्छ, उसले किम युनलाई तिमी मलाई मन पर्यौ त्यसैले म तिमीसँग नजिकिन खोज्दैछु भन्छन्। किम युनले पनि उसको हातमा फोन नम्बर लेखिदिन्छन्। ऊ पनि युरीको हेराईमा फिदा भइसकेकी हुन्छन्।
हप्ता दिन बित्छ र किमिन फेरि क्लिनिक पुग्छिन् र डाक्टरलाई आमासँग फोनमा बायोप्सीको लागि कन्सेप्ट पनि लिन्छिन्। डाक्टर छक्क पर्दै फोनबाटै कन्सेप्ट लिएर उसको बायोप्सी लिन्छ। बेलुका दुखेर सुतेको किमिनलाई झ्यालबाट टकटक आवाज आउँछ। उठेर हेर्दा सियुन आफ्नो बोयफ्रेन्ड लिएर आएकी हुन्छिन्। टोयलेट दुईचोटि फ्लस गर्न भन्दै उनी त्यो आवाज बीच बोयफ्रेन्डलाई कोठामा लिएर आउँछिन्। दुईजना खासखुस गर्दा गर्दै किमिनलाई अर्कोतिर फर्केर सुता भन्छन्। ट्युसनमा जोङजीले फ्रेन्डसिपको बारेमा पढाउँदै हुन्छन् र किमिनलाई तिमी कतिजना मान्छे चिन्छौ भनेर सोध्छिन्। किमिनले साथी जिसुकसँग हिसाब गरेर लगभग 4,007 जना चिन्छु भन्छन्। त्यसमा कतिजनालाई तिमी राम्ररी बुझ्छौ त भनेर जोङजीले फेरि सोध्छिन्। जुन प्रश्नले किमयुन सोचमा डुब्छिन्। बाटोमा युरीले किमयुनलाई गुलाबको फुल दिएर प्रपोज गर्छिन्। किम युनलाई अप्ठ्यारो लाग्छ तर पनि युरीलाई हामी विकेन्डमा भेटौँ भन्छन्। घरको ढोका खोल्ने बित्तिकै बाबाले सुईलाई पिट्दै गाली गरेको सुन्छिन्। छोरी घर नआएर घुमिहिँडेको तँलाई कसरी थाहा नभएको भनेर आमालाई पनि गाली गर्छ। आमालाई असह्य हुन्छ र रातभरि छोरीलाई पिट्ने भन्दै बुढामाथि जाइ लाग्छिन्। मलाई रिस नदेखा भन्दै बाबा आमालाई ढकेलेर भुइँमा लडाएर पिट्न तम्सन्छ। त्यही बेला सँगै राखेको ल्याम्प टिपेर आमाले बाबाको हातमा हान्छिन्। लेम फुटेर बाबाको पाखुरामा चोट लाग्छ। आमा हतार हतार फर्स्ट एड बक्स निकाल्छिन् र बाबालाई मलमपट्टी गर्नतिर लाग्छिन्। सुई यो सबै देखेर पनि आफू बसेको ठाउँबाट डेक चल्दिनन्। आमा उसलाई कोठामा जा भन्छिन् तर ऊ त्यहीँ बसेर रोइरहन्छिन्। सुत्ने बेलामा किमिनले दिदीलाई हाम्रो परिवार किन यस्तो म्यासअप भएको होला भनेर सोध्छिन्। सुहीले सायद अलग अलग बस्नुपर्छ हामी भनेर जवाब दिन्छिन्। बिहान कोठाबाट निस्किँदा बाबा सोफामा अनि आमा भुइँमा बसेर हाँस्दै गफ गर्दै टिभी हेर्दै हुन्छन्। बाबाको पाखुरामा ब्यान्डेज लगाएको हुन्छ। उनी दुईजनालाई हेर्दै एक्लै ब्रेकफास्ट गर्न थाल्छिन्। बाहिर बाल्कोनीमा हिजोको फुटेको ल्याम्प मिल्काएको देखिन्छ। दिउँसो जिसुक र किमयुन भेटेर खेल्दै गफ गर्छन्। आमा बाबाले एकअर्कालाई घरमा फर्निचर मार्ने कुरा गर्छन्। एकअर्काका आँखा आँखामा हेरेर कुरा नगर्ने भन्छन् अनि एकअर्कालाई चिट गर्ने कुरा पनि गर्छन्। केही बेरमा जिसुकले किमयुनलाई आज हामी पनि सफ्ट लिफ्टिङ जाउँ हिँड भन्छन्। किमयुन हुन्छ भन्छन् र दुवै एउटा स्टेसनरी पसलमा सामान चोर्न जान्छन्। सामान चोरेर निस्किँदै लाग्दा साहुले थाहा पाएर रोक्छ। किमयुनले आफ्नो बाबाको नम्बर दिन्छन् तर उताबाट बाबाले पुलिसलाई जिम्मा लगाइदेऊ भनिदिन्छ। त्यो साहु छक्क पर्दै तपाईँ किमयुनको बाबा नै हो भनेर सोध्छ। त्यसपछि उसले हार मानेर दुवैलाई छोडिदिन्छ। किमयुन आत्मगलानीले फतक्क गल्छिन् र बिस्तारै त्यहाँबाट निस्किन्छिन्। बाहिर निस्केर जिसुकलाई समातेर सरी भन् भन्छिन् तर जिसुक मलाई जान देऊ म किन सरी भनौँ भन्छिन्। यो कुराले दुवै बीच मनमुटाप हुन्छ। उनी एक्लै ट्युसनमा पुगेर टेबलमा घोप्टो परेर रुँदै हुन्छन्। मिस युङजीले आज तिमी बेस्ट फ्रेन्ड आइनन् भनेर सोध्छिन्। किमयुनले टिचरलाई आज भएको घटनाबारे सबै सुनाउँछिन् र उसले मलाई फसायो अब हामी बेस्ट फ्रेन्ड होइनौँ भन्छन्। यो सुनेर टिचरले उसलाई चिया बनाएर दिन्छन्। चिया खाँदै किमयुनले अब मलाई घरमा दाइले कुट्नुहुन्छ भन्छन्। योङजीले दाइले कुट्दा तिमी के गर्छौ भनेर सोध्छिन्। किमयुनले रोकटोक गरे भने त अझै पिटाई खाइन्छ बरु चुपचाप सहेर बस्छु भन्छन्। नभन्दै घरमा उसलाई सजाय दिन्छ। बेलुका उसलाई ढोका बाहिर राखेर सबैसँगै बसेर डिनर खान्छन् र खाइसकेपछि आमा उसलाई भित्र बोलाउँछिन्। भोलिपल्ट किमयुनको आमाले योङजीको लागि राइस केक उपहार पठाउँछिन्। ट्युसन सेन्टर पुगेर उपहारसँगै हिजोको लागि धन्यवाद लेखेको स्टिकी नोट टाँसेर छोड्छिन् र त्यहाँबाट फेमिनिजम एन्ड क्लास पोलिटिक्सको किताब उठाउँछिन्। त्यसपछि युरीसँग क्याराओके गएर किमयुन एउटा मिठो लभसङ गाउँछिन्। त्यहाँबाट हात समातेर फर्किँदै गर्दा जीवन कुरी बसेको हुन्छ। युरी उनीहरूलाई सँगै छोडेर फर्किन्छन्। जीवनले किमयुनलाई फकाएर छोड्छ। त्यसपछि दुवै किमयुनको घरमा जान्छन् र ओछ्यानमा पल्टेर एकअर्कालाई हेर्दै बस्छन्। अर्को दिन बायोप्सी रिपोर्ट हेर्दै डाक्टरले किमयुनलाई ठुलो हस्पिटल जानुपर्ने भन्छ। किमयुन बाटोमा अलमलिँदै फर्किँदै गर्दा आमालाई देख्छिन्। आमा आकाशमा एकोहोरो हेर्दै भर्याङ चढिरहेकी हुन्छिन्। किमयुनले आमा आमा भन्दै बोलाउँछिन् तर उनकी आमाले पटक्कै सुन्दिनन्। बेलुका घरमा आमा बाबाको कोठामा उसले ढोका खोलेर उसलाई ठुलो हस्पिटल जानु भनेको छ भन्छिन्। तब उसका बाबा आमा केही गम्भीर हुन्छन् र भोलि अस्पताल जाने भन्छन्। हस्पिटलमा बाबा छोरीलाई कान पछाडिको गाँठो सर्जरी गरेर काट्नु पर्ने र त्यसो गर्दा अनुहारमा दाग बस्ने अनि अनुहार प्यारालाइज पनि हुन सक्ने त्यो सुनेर सायद पश्चातापमा होला बाबा बाहिर आएर पहिले माइली छोरीको दाग बस्यो अब कान्छी छोरीको पनि बस्ने भयो भन्दै रुन थाल्छ। किमयुन केही नबोली बाबालाई हेरी मात्र बस्छिन्। बेलुका डिनर खाँदा बाबा आमाले किमयुनलाई सान्त्वना दिन थाल्छन्। आमाले पनि आत्तिनु पर्दैन केही हुन्न भन्छन् तर दाईले भने सर्जरी पछि यसको अनुहार अझै कुरुप हुन्छ होला भनेर जिस्काउँछ। आमाले दाईको हातमा पिटेर जोक भनेको रमाइलो हुनुपर्छ भन्छन् तर किमयुनलाई यो सबै कुरा राम्रो लागिरहेको हुन्छ। ऊ धेरै पछि खाना इन्जोय गर्दै खाइरहेकी हुन्छन्। ट्युसन पढाउँदै गर्दा युनजीले किमयुनलाई केक एकदमै मिठो थियो भन्छन् अनि आमालाई थ्याङ्क यू पनि भनिदेऊ ल भन्छन्। यो सुनेर किमयुन खुसी हुन्छन्। त्यति नै बेला ढोका खुल्छ र जिसुक भित्र छिर्छिन्। दुई बीचको अप्ठ्यारोलाई चिर्न युनजी एउटा राम्रो गीत गाउँछिन्। क्लास सकेर बाहिर निस्किँदै गर्दा किमयुनले जिसुकलाई म चाँडै हस्पिटलाइज हुँदैछु यदि सर्जरी बिग्रियो भने मेरो अनुहार प्यारालाइज हुन्छ भन्छन्।
त्यो सुनेर जीसुक सबै रिस बिर्सिएर भावुक हुन्छिन् र त्यो दिन दाइले घरमा पिट्छ भनेर डराएको भन्दै सरी भन्छिन्। दुबै एकअर्कालाई गुमायौ भन्ठानेको भन्दै एकअर्कालाई समातेर निकै बेर हुन्छन्। किम युनले एउटा क्यासेट टेपमा आफ्नै हातले किम युन र जीवनको 120 दिनको एनिभर्सरी भनेर पेपरमा लेखेर टाँस्छिन्। त्यो क्यासेट रिलमा आफ्नो स्वरमा किम युन र जीवनको 120 औं एनिभर्सरीको सम्झना गीत भन्दै सुरुमा माइकमा एनाउन्स गरेर एउटा मिठो लभ सङ रेकर्ड गर्छिन् र जीवनलाई उपहार दिन भनी बोक्छिन्। त्यही दिन पार्कमा भेटेर गिफ्ट दिने आँट्दा जीवनकी आमाले उनीहरूलाई देख्छिन् र दुर्भाग्यवश उनी तिनै छुच्ची महिला हुन्छिन् जोसँग किमिनको बाबाको त्यो बेला पसलमा झगडा परेको हुन्छ। उनले किमिनलाई चिनिहाल्छिन् र जीवनलाई त्यहाँबाट तानेर घरतिर लग्छिन्। उनी दुखी भएर मिस युजीलाई भेट्न पुग्छिन्। उनी सँगै बसेर एकछिन चिया खान्छन् अनि सँगै घर फर्कन्छन्। फर्कने क्रममा त्यही कारखाना भएको बाटो जान्छन् र मिस युजीले ती बिहान झुन्ड्याएर उनीहरूले आफ्नो सम्पत्ति माथिको हकको रक्षा गर्न खोजेका हुन् भन्छिन्। चुरोट खाँदै गर्दा किमिनले मिसलाई तपाईँलाई कहिले आफू माथि घृणा लागेको छ भनेर सोध्छिन्। मिस युजीले त्यस्तो त धेरै पटक लागेको भन्छिन्, तर आफूमाथि त्योभन्दा बढी माया पनि लागेको छ भन्छिन्। उनी अगाडि थप्छिन्, आफूलाई माया गर्न अलि धेरै टाइम लाग्छ, तर तिमीले पछि सिक्छौ। आफूमाथि घृणा लागेको बेला आफूले आफूलाई मन पराउने ठिक टाइम होइन भन्नु। जब तिमी थाकेको र दुखी हुन्छौ नि, त्यो बेला आफ्नो हात हेर्नु र एउटा एउटा गरी औँला चलाउनु। औँला चल्छ भने तिमी अनौठो महसुस गर्नेछौ, देख्नेछौ। अरू केही गर्न नसके पनि तिमीले आफ्नो औँला चलाउन सक्छौ। हेर्दा हेर्दै किमयुनको हस्पिटल जाने दिन पनि आउँछ। जीसु उसलाई प्याकिङ गर्न सघाउन आउँछिन्। किमयुनले आफूलाई चाहिने सबै कुराको लिस्ट बनाउँछिन् र मिस युजीलाई एउटा किताब गिफ्ट दिने सोध्छिन्। दराजबाट किताब झिक्दै गर्दा बाबाले किताब के गर्न आँटेको भनी सोध्छन्। उनले पढ्नलाई निकालेको भन्छिन्। त्यो किताब एउटा झोलामा हालेर मिस युजीलाई गिफ्ट दिन्छिन्। गिफ्टको फिर्ता गर्नु पर्दैन भन्छिन्, तर मिसले पढेर फर्काउँछु भन्छिन्। मिस युजी भड्याङ चढ्दै हुन्छिन्। किमिनले उसलाई बोलाउँछिन् र दौडेर आएर अँगालो हाल्छिन्। उनको सर्जरी सफल हुन्छ। आमा बाबा उनलाई भेट्न हस्पिटल आउँछन्। राम्ररी खानु, डाक्टरले भनेको मान्नु, अर्को हप्ता बुधबार भेट्न आउँछौ भन्दै उनीहरू फर्किन्छन्। उनीहरूलाई लिफ्टसम्म पुर्याएर फर्कँदा त्यहाँ युरी भेट्न आएकी हुन्छिन्। युरी मलिन मुख बनाएर आँसु पुछ्दै हुन्छिन्। त्यो देखेर वरिपरिका बिरामीहरू उनीहरू कति क्युट भनेर कुरा गर्न थाल्छन्। किमयुनले पर्दा तान्छिन् र उनीहरू कुरा गर्न बस्छन्। युरीले किमयुनको लागि एक जोडी कानमा लगाउने टप ल्याइदिएकी हुन्छिन्। किमयुन र जीवनको ब्रेकअप भएको सुनेर युरी खुसी हुन्छिन्। युरी उसलाई आफू र परिवार भन्दा पनि एकदमै मन पर्ने र उसलाई सधैँ याद गरिरहेको भन्छिन्। यो सुनेर किमयुन केही अल्मलिन्छिन् र बिस्तारै युरीको गालामा किस गर्छिन्। युरी पनि उसको गालामा किस गर्छिन्। हस्पिटलमा खाना खाँदै गर्दा टिभीमा जनरल किम इन सुनको मृत्युको खबर आउँछ। सबैजना रोएर शोक मनाउँदै गरेको देखिन्छ। सुतिरहेकी किमयुनलाई मिस युजीले एउटा हातले कुम समातेर उठाउँछिन्। मिसलाई देखेर किमयु एकदमै खुसी हुन्छिन् र दुईजना रमाइलो कुरा गर्न थाल्छन्। मिस युजीले किमयुलाई आफूलाई तयार राख्न र कसैले आफूलाई पीडा दिन्छ भने डटेर सामना गर्न भनेर सम्झाउँछिन्। किमयुन हुन्छ भने हात उठाएर मिस युजीसँग पिङ्की प्रमिस गर्छिन्। किमयुनको हस्पिटल बसाइसकिन्छ र उनी एक्लै तयार भएर जान लागेको देखेर वरिपरि सबै यति सानी भएर पनि कस्तो ज्ञानी तिमी भन्दै उसको तारिफ गर्छन्। सबैलाई धन्यवाद भनेर उनी त्यहाँबाट निस्किन्छिन्। घर पुग्दा घर खाली हुन्छ, कोही पनि हुँदैन, खाना पनि हुँदैन। केही बेरमा सुई र उसको बोयफ्रेन्ड आउँछन् र उसलाई दुखी होला भनेर सोध्छन् र पट्टी खोलेर घाउ हेर्छन्। भोलिपल्ट ट्युसन पुग्दा मिस युजी त्यहाँ हुन्नन्। ट्युसन ओनरलाई सोद्धा उनले ट्युसन सेन्टर छोडेर गइसकी भन्छिन्, तर कहाँ कता गइन् भनेर भन्दिनन्। किमयुनलाई साह्रै रिस उठ्छ र उनी ती ओनरलाई कराएर फर्किन्छिन्। ती ओनरले घरमा कुरा लगाइदिन्छन् र आमा बाबा उसलाई गाली गर्न थाल्छन्। उसको रिसको पारो नाक्छ र उनी झोकमा सामान यताउति फाल्न थाल्छिन्। दाई आएर उसलाई पिट्न खोज्छ। उनी उल्टै दाईलाई धक्केलेर पछाडि पुर्याउँछिन्। दाईले उसलाई कसेर एक झापड हान्छ। बाबा त्यो देखेर छोरालाई बेसरी झपार्छ। बाबु आमा उसको त्यो पारा देखेर छक्क पर्छन् र गाली गर्न छोड्छन्। भोलिपल्ट क्लिनिकमा डाक्टरले बायाँ कानको पर्दा च्यातिएको छ, यो सबै कुटाइको कारण भएको हो। तिमीलाई पुलिस रिपोर्ट गर्नु छ भने मलाई भन्नु, म रिपोर्ट बनाइदिन्छु भन्छ। तर किमयुनले त्यहाँ केही पनि भन्दिनन्। स्कुल जाँदै गर्दा बाटोमा युरीलाई देख्छिन्, तर उसले सुनेको नसुनै गर्छे। स्कुलपछि युरीले त्यो लास्ट सेमेस्टरको कुरा भएको र आफूले किमयुलाई बिर्सिसकेको भन्छिन्। किमयुन आँखाभरि आँसु पारेर त्यहाँबाट जान्छिन्। बाटोमा जीसुकले आफ्ना आमा बाबा डिभोर्स गर्छन् होला, म कोसँग बस्ने भनेर सोचेकै छुइनँ भन्छिन्। जीसुकले किमयुनलाई कहिलेकाहीँ तिमी खालि आफ्नै बारेमा मात्र सोध्छौ, थाहा छ भन्छिन् र त्यहाँबाट जान्छिन्। तर फेरि किमयुनलाई तान्दै सँगै लग्छिन्। त्यसपछि मुभीमा 1994 अक्टोबर 1 लेखेको देखिन्छ। त्यो दिन बाटोमा त्यही कारखाना बाहिरका ब्यानर सबै च्यातिएका देखिन्छन्। स्कुल पुगे लगत्तै त्यहाँ केटाकेटीको भागदौड देखिन्छ। कसैले सेन्सी पुल भाँचियो रे भनेको सुनिन्छ। टिभीमा त्यही समाचार हेर्न दौडिएको हुन्छन् सबै।
उसलाई अचानक आफ्नी दिदी सुईको याद आउँछ जो हरेक दिन त्यही पुल पारी कलेज पढ्न जान्छिन् उनी आतिन्दै रुँदै बाबालाई सुईको बारेमा बुझ्नको लागि फोन गर्छिन् बेलुका डिनर टेबलमा बाबा आमा किमयुन र दाई सबैसँगै चुपचाप बसेका हुन्छन् तर त्यहाँ सुई हुन्नन् के सुई रहिनन् त्यही दुर्घटनामा परिन् आउनुहोस् अगाडि हेरौँ बिस्तारै सुई डिनर टेबलतिर बढ्छिन् र आफ्नो मेचमा बस्छिन् बाबा बोल्छन् ढिलो भएका कारण उसले त्यो बस मिस गरिन् र धन्न बाँचिन् मलाई विश्वास नै लागेको छैन त्यसपछि उनी सबैलाई खाना खाना भन्छन् तर अचानक दाजु गुवा गुवा रुन थाल्छ उसलाई सायद त्यो दुर्घटनाले राम्रो पाठ सिकाएको हुनुपर्छ बाबा आमा पनि भावुक हुँदै सुईलाई हेर्न थाल्छन् भोलिपल्ट बिहान सुई स्कुल ड्रेस लगाएर स्कुल गएको देख्छिन् आफू पनि स्कुल जाँदै गर्दा बाटोमा जीवन कुरिरहेको हुन्छ तर ऊ नदेखे झैँ गरी जान खोज्दा उसले बाटो छेक्छ किमयुनले वास्तवमा मलाई तिमी कहिले मन परेको थिएनौ भन्दै बाटो लाग्छिन् जीवन हेरेको हेरे हुन्छ घर पुगेर ट्रेजेडी गीत बजाएर एक्लै उफ्रेर नाच्छिन् त्यति नै बेला त्यहाँ एउटा कुरियर आइपुग्छ त्यो मिस योङजीले पठाएकी हुन्छन् त्यसमा उसले किमयुनले पढ्न दिएको किताब एउटा स्केच बुक र एउटा ओर्गेमी राखेर पठाएकी हुन्छन् त्यो सबै देखेर उनी एकदमै खुसी हुँदै चिठी लेख्न बस्छिन् उनी लेख्छिन् जब म ठुली भएर कार्टुनिस्ट बन्छु म तपाईँलाई मेरो कमिक्सको एउटा क्यारेक्टर बनाउँछु जसका छोटा कपाल चस्मा र अनौठो पर्सनालिटी हुनेछ मलाई लाग्छ मेरा रिडरहरूले तपाईँको क्यारेक्टर मन पराउनेछन् जब कोही आफूलाई कमजोर महसुस गर्नेछन् मेरा यी कथाबाट बल पाउनेछन् र राम्रो महसुस गर्नेछन् अर्को दिन उनी आमाले पकाइदिएको राइस केक लिएर सोध्दै खोज्दै मिस योङजीको घरमा पुग्छिन् एकजना बुढी महिला आएर ढोका खोल्छिन् किमयुनले आफू मिस योङजीको विद्यार्थी भएकी र मिसलाई भेट्न आएकी भन्छिन् यदि मिस घरमा नभए उहाँलाई यो चिठी दिनु भनेर रिक्वेस्ट गर्छिन् चिठी लिएर ती महिलाले तिमीले यो ठेगाना कसरी पत्ता लगायो भनेर सोध्छिन् किमयुले मिसले आफूलाई कुरियर पठाएको र रिटर्न एड्रेस पत्ता लगाएर आएकी भन्छिन् महिला छक्क पर्दै फेरि सोध्छिन् युजीले पठाएको किमयुले हो भन्छिन् ती महिलाले फेरि सोध्छिन् उसले के पठाइन् किमयुनले भन्छिन् मैले पढ्न दिएको किताब र एउटा गिफ्ट महिलाले लामो सास फेर्छिन् अनि फेरि सोध्छिन् उसले तिमीलाई यो कहिले पठाएको हो किमयुनले हिजो भन्छिन् महिला गम्भीर भएर बिस्तारै भन्छिन् हिजो मलाई माफ गर तिम्रो मिस युजी अब यहाँ छैनन् उनको मुखको भाव बदलिन्छ आँखामा आँसु टिलपिल हुन्छन् र भन्छिन् यो प्याकेज यहाँबाट गयो तर उनी यहाँ छैनन् त्यसपछि अचानक त्यो पुल कसरी भत्कियो त्यस्तो बलियो पुल कसरी भत्किन सक्छ मेरो छोरी भन्दै उनी भक्कानेर रुन थाल्छिन् तपाईँलाई के लाग्छ त्यो पुल भत्किनु एउटा दुर्घटना मात्र थियो कि कसैको षड्यन्त्र किमयुन मिस योङजीको कोठामा गएर उसको फोटो हेरेर दुखी भएर बस्छिन् साथमा ल्याएको राइस केकको पोको बिसाउँछिन् र बिस्तारै आफ्ना हातका औँलाहरू चलाएर हेर्न थाल्छिन् घरमा अब आमाले उसलाई आफ्नै हातले रोटी पकाएर खुवाउँछिन् र उसले खाएको चाख मानेर हेर्छिन् मानौ उसको छोरीले खाएको अन्तिम पटक हेर्दैछिन् टनेलमा राखिएका बत्तीहरू कुदेका देखिन्छन् सुही उसको बोयफ्रेन्ड र किमयु बाबाको गाडी लिएर सबेरै हाइवेमा निस्केका हुन्छन् उनी त्यहाँ पुल भाँचिएको स्थानमा पुगेका हुन्छन् तिनैजना त्यहाँ उभिएर मिस योङजीलाई सम्झेर प्रार्थना गर्छन् किमयुन एकदमै उदास हुँदै रुन्छिन् र बिस्तारै आफूलाई सम्हाल्दै कठोर बन्छिन् अब भने बिहानै सबैसँगै बसेर खाना खाँदै गरेको देखिन्छ आमा सुही र किमयुनलाई किम्बाब खान अघि पानी पिउन सम्झिन्छन् र टिफिन प्याक गरेर अगाडि राखिदिन्छन् बाबा किमयुनलाई जियोङी पुगेर कल गर भन्छन् सबै सल्लाह गर्दै खान थाल्छन् घरदेखि टाढा किमयुनको नयाँ स्कुल सुरु हुन्छ उनी नौलो स्कुलमा नौला साथीहरू बिच अन्यलमा परेको जस्तो देखिन्छन् होस्टेलको कोठा बाहिर बालकोनीमा बसेर मिस किमयुनजीले दिएको ओर्गामी खोलेर हेर्छिन् त्यसमा एउटा चिठी लेखेको भेटिन्छ त्यसमा लेखिएको हुन्छ जीवन बाँच्ने सही तरिका के हो कुनै दिन लाग्छ मलाई थाहा छ तर मलाई पक्का थाहा हुँदैन मलाई यति थाहा छ जब नराम्रा कुराहरू हुन्छन् तब राम्रा कुराहरू पनि हुन्छन् अनि हामी सधैँ नयाँ मान्छे भेट्छौँ र नयाँ कुरा सेयर गर्छौँ यो संसार एकदमै सुन्दर र रमाइलो छ मैले एकाडेमी छोडेँ त्यसको लागि सरी म तिमीलाई बिदा सकेर फोन गर्छु अनि जब म तिमीलाई भेट्नेछु म सबै कुरा भन्नेछु यो पढेर उनी बग्न खोजेको आँसुलाई रोक्दै तल ओर्लिन्छिन् र वरिपरि आफू जस्तै केटीहरू खुसी हुँदै नयाँ साथी खोज्दै नयाँ सपना बुन्दै भविष्यप्रति आशावादी हुँदै हाँसखेल गरिरहेको देख्छिन् र मुभी यहीँ सकिन्छ साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि किमयुनको ठाउँमा आफूलाई राखेर हेर्नुभयो होला उसको जस्तो भोगाई धेरैको थियो होला धेरैले उसको जस्तै आफ्नो फर्स्ट क्रस छोड्नु पनि परेको होला केटाहरूले पनि किमयुनको दाजुभन्दा राम्रो दाजु थिए भनेर सोच्नुभयो होला कतिले बच्चा बेलामा खाएको पिटाईको बारेमा पनि सोच्नुभयो होला यो हाम्रो जीवन यस्तै भोगाई पीडा अनि अन्यलबाट अघि बढ्ने हो सबैले समय सँगसँगै भोग्दै सिक्दै जानुपर्छ गल्ती गर्न सबैले सक्छन् तर गल्तीलाई सुधार्नु सबैभन्दा ठुलो उपलब्धि हुन्छ साथै ढिलो हुनुभन्दा अगाडि परिवारलाई तथा आफूले मनले खाएको मान्छेलाई समय दिनुहोला यो मुभी मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोला अनि मुभीको बारेमा र हामीलाई के सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोला साथै च्यानललाई सब्सक्राइब गरी कथा चलचित्रको परिवारमा जोडिनुहोला अर्को पल्ट फेरि यस्तै र योभन्दा राम्रो मुभीको एक्सप्लानेसन लिएर आउने बाचा गर्दै बिदा माग्छु नमस्ते।